यो ललितपुरको कुम्भेश्वर मन्दिर, यहाँ श्रद्धालु भक्तजनहरूले धुमधामका साथ पूजा अर्चना गरिरहनु भएको छ। आज देशैभरि जनै लगाउने, राखी बाँध्ने जुन प्रचलनका साथ आज जनै पूर्णिमा पर्व देशैभरि जुन श्रद्धालु भक्तजनहरूले मनाइरहनु भएको छ। बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीहरूले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षा सूत्र डोरी बाँध्दैछन्। गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको जनै र रक्षा सूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक जनविश्वास रहँदै आएको छ। सत्य युगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी अत्यन्त बलशाही दानवराज बलिलाई बाँधे। विचलित नहुन डोरी बाँधेर लेपगणलाई बृहस्पतिले जोगाएका थिए भन्ने पौराणिक मान्यताका आधारमा अहिलेसम्म रक्षाबन्धन बाँध्ने प्रचलन रहिरहेको छ। साथै नेपालका तराई जिल्लामा दिदी बहिनीले दाजुभाइलाई राखी बाँधिदिने प्रचलन रहेको छ भने अहिले देशैभरि नै त्यो प्रचलन विकास हुँदै गएको छ। त्यस्तै नेवार परिवारमा आज क्वाँटी खाने प्रचलन रहेको छ र बर्सातको समयमा खेत तथा बारीमा हिलो, मैलो र चिसोमा काम गरेको जुन शरीरलाई तातो बनाउने र शरीरलाई रक्षा गरेर राख्ने क्वाँटीले भन्ने जनविश्वास रहँदै आएको छ। काठमाडौँको उत्तर पूर्वी भेगमा रहेको मणिचुँड, रसुवाको गोसाईकुण्ड, ललितपुरको कुम्भेश्वर, सिन्धुपाल्चोकको पाँच पोखरी, धनुषाको जनकपुर धाम, धनुषा सागर र गङ्गासागर, जुम्लाको दानसाधु एवं नवलप्रासीको त्रिवेणी धाम लगायतका ताल, तलैया, पोखरी र कुण्डमा आज बिहानैदेखि श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको छ। यो ललितपुरको कुम्भेश्वरमा पनि यहाँ धुमधामका साथ श्रद्धालु भक्तजनहरूले पूजा अर्चना गरिरहनु भएको छ। गोसाई कुण्डमा रहेको जल आजको दिनमै यहाँ आइपुग्ने हुँदा गोसाई कुण्ड पुग्न नसकेका जुन तीर्थालु भक्तजनहरू आजको दिनमा यहाँ आएर पूजा अर्चना गर्दा जुन फल प्राप्त हुने अर्थात् मोक्ष प्राप्त हुने भन्ने जनविश्वास रहँदै आएको छ। यस मन्दिर परिसरमा श्रद्धालु भक्तजनहरूले स्नान गरिरहनु भएको छ भने लामबद्ध रूपमा बसेर उहाँहरूले पूजा अर्चना गरिरहनु भएको छ र उहाँहरूले करिब 2-3 घन्टाको समयावधिमा लामबद्ध रूपमा बसिसके पछाडि उहाँहरूले पूजा गर्न पाउने व्यवस्था रहेको छ र जस अनुरूप उहाँहरू लाइनमा बसिरहनु भएको छ तपाईँ हामी दृश्यमा देखिरहेका छौँ र यहाँ पूजाका लागि तयारी भइरहेको छ। उहाँहरूसँग हामी केही कुराकानी गर्दैछौँ। हजुर नमस्कार। नमस्कार हजुर, कहाँबाट पूजाका लागि आइपुग्नु भयो? काभ्रे पासखाल। यहाँ आएर पूजा गर्दाखेरि खास के हुन्छ भन्ने धार्मिक जनविश्वास छ, तपाईँहरू किन आउनुभयो? अनि आफूले मनले जिताएको अब कुनै पनि कुराहरू पुग्छ भन्ने परम्परादेखिको चाहिँ चलन चल्ती अनुसार पुग्छ भन्नेकै आशाले अनि त्यसैको लागि लाइन बसेर दर्शन गर्न आयो। यो कुम्भेश्वरमा आएर पूजा अर्चना गर्दाखेरि चाहिँ के हुन्छ भन्ने कुरा जनविश्वास छ र तपाईँ के का लागि आउनुभयो? हामीलाई एउटा सत्य छ, कुम्भेश्वरी महादेव हामी यसरी वर्षैपछि दर्शन गर्न आउँछौँ होइन, यता उहाँको हामीलाई सत्य यहाँ चाहिँ एकदम सत्य हुनु सत्य हुनुहुन्छ, त्यसले गर्दा हामीलाई धेरै कुराहरू पुग्छ, धेरै इच्छाको चिताको कुराहरू पुग्छ, त्यसले गर्दा हामी एकदम खुसी छौँ अनि हामी दर्शन गर्न सक्छौँ। हस् धन्यवाद। पक्कै पनि श्रद्धालु भक्तजनहरूले भने जस्तै यहाँ पूजाआजा भइरहेको छ, समयको गतिसँगै पूजा गर्ने तौर तरिकामा केही पनि केही परिवर्तन आएको छ। पहिले रक्षाबन्धनका लागि ब्राह्मणहरू घरमै पुग्ने प्रचलन थियो भने अहिले मन्दिरहरूमा, मठहरूमा ब्राह्मणहरू त्यहीँ बस्ने र त्यहाँ पुगेर रक्षाबन्धन गर्ने प्रचलन पनि विकास हुँदै गएको छ। हामी आउनुहोस् एकजना श्रद्धालु भक्तजनसँग कुराकानी गर्दैछौँ। हजुर नमस्कार। हजुर नमस्कार। कहाँबाट आउनुभयो हजुर? मेरो घर यहीँ गाबाल हो, नजिकै भएर आएको। त्यसो भए त तपाईँलाई यस पवित्र धार्मिक तीर्थस्थलको बारेमा अझै यसको गरिमा र महत्त्व थाहा छ होला, तपाईँले के बुझ्नु भएको छ? मैले बुझेको अनुसार चाहिँ आज विशेष परापूर्वकालदेखि नै कुम्भेश्वरमा यो जात्रा चाहिँ एकदमै धेरै पहिलादेखि चल्दै आएको हो। गोसाईकुण्डको पानी चाहिँ यो भूमिमा बगेर आउने भएकोले यसको आफ्नै किसिमको महत्त्व छ अनि कुम्भेश्वरको यो धार्मिक क्षेत्रको महत्त्व भनेको यही चाडको दिन हो जस्तो लाग्छ मलाई।
त्यसो त जुन त्यो जल बगेर आजकै दिन मात्र यहाँ आउने भन्ने प्रचलन छ होइन त? हजुर त्यस्तै हो, उताको एउटा योगीको कमण्डलु चाहिँ गोसाईकुण्डमा हराएको, यहाँ कुम्भेश्वरमा आएर भेटिएको भन्ने एउटा किंवदन्ती भएको हिसाबले उहाँका पुजारीहरू पनि उहाँका लामाहरू पनि आजको दिन विशेष गरी आउने भएकोले कुम्भेश्वरको जनैपूर्णेको दिन चाहिँ आजको दिन धेरै श्रद्धालु आउने चाहिँ मैले बुझेको छु। तपाईँको बाल्यपन, तपाईँ त यहीँ वरिपरि हुर्किनु भएको व्यक्ति, तपाईँको बाल्यकालमा यहाँ जनैपूर्णिमा मनाउने तौर तरिका, श्रद्धालु भक्तजनहरूको उपस्थिति केही फेरबदल भएको छ? फेरबदल मलाई त लाग्छ अझ बढेको जस्तो लाग्छ, किनभने पपुलेसन बढ्यो, भक्तजनहरू पनि बढे। परापूर्वकालमा यही पोखरीमा हामी पौडी खेलेर हुर्केका हौँ, अहिले हामी ठुलो भयौँ, हाम्रो अर्को जेनेरेसनले खोलिरहेछ, मेरो छोरा हो उसलाई पनि म यो यहाँ पौडी खेल्नलाई उसलाई म इन्सपायर गर्छु, त्यही भएर खासै कम जस्तो लाग्दैन है मैले देखेको अनुसार। बस यहाँलाई पनि यस पावन अवसरमा हिमालय टेलिभिजनको तर्फबाट धेरै शुभकामना। हजुर धन्यवाद हजुरलाई पनि। पक्कै पनि श्रद्धालु भक्तजनले भने जस्तै यस धार्मिक तीर्थस्थलको आफ्नै गरिमा छ, आफ्नै ऐतिहासिक महत्त्व छ, त्यसैले ठुलो सङ्ख्यामा श्रद्धालु भक्तजनहरू यहाँ पूजा अर्चनाका लागि उपस्थित हुनुभएको छ। यहाँ नेपाल रेड क्रस, नेपाल स्काउट, नेपाल प्रहरी लगायतका स्थानीय टोल सुधार समितिहरूले श्रद्धालु भक्तजनहरूको पूजा अर्चनाको लाइनलाई व्यवस्थापन गर्ने र सहज बनाउने काम गरिरहनु भएको छ। यहाँ करिब 200 भन्दा बढी सुरक्षाकर्मी सुरक्षाका लागि खटिनु भएको छ भने श्रद्धालु भक्तजनहरू करिब 2-3 घन्टा लाइनमा बसिसके पछाडि यहाँ पूजा गर्न पाउने व्यवस्था मिलाइएको छ। महिला र पुरुषका लागि छुट्टा छुट्टै लाइनको व्यवस्थापन गरिएको छ भने अशक्त वृद्ध वृद्धाका लागि पूजा गर्नका लागि यहाँ छुट्टै व्यवस्था गरिएको भनेर हामीलाई आयोजकहरूले जानकारी गराउनु भएको छ। यस मन्दिर परिसरको बायाँपट्टि पोखरीमा पूजाआजा भइरहेको छ भने मन्दिर परिसरमा यहाँ ज्वरो बाँध्ने, जनै बाँध्ने कामहरू भइरहेका छन् र एकजना हामी यहाँ जुन पूजापाठका लागि बसिरहनु भएको छ र ज्वरो बाँधिने काम गरिरहनु भएको छ उहाँसँग हामी कुराकानी गर्दैछौँ। हजुर नमस्कार। नमस्कार। यहाँको शुभ नाम? गणेश पोखरेल। आज जनै पूर्णिमा देशैभरि हिन्दू धर्मावलम्बीहरू र बौद्धिस्टहरूले चाहिँ विभिन्न तरिकाबाट जनै लगाउने, डोरो बाँध्ने काम गरिरहनु भएको छ। आजको दिन यो पर्व मनाउनु पर्ने खास गरिमा र यसको महत्त्व के छ बताइदिनुहोस् न। यसो गरिमा चाहिँ के भने सप्तऋषिहरूलाई पूजा गर्ने दिन हो आज। सप्तऋषिको पूजा गरिसकेपछि ऋषि तर्पण ऋषिले सप्तऋषिहरूले पूजा गरेर ऋषिहरूलाई तर्पण गरिन्छ होइन। ऋषिले तर्पण दिइसकेपछि त्यसको प्रसाद ग्रहण गरिन्छ, प्रसाद ग्रहण गरेर त्यसैको उसमा हामीले ऋषि तर्पणी मनेर डोरो बाँध्ने चलन गरेको छ। जस्तो डोरो बाँध्ने र अहिले पछिल्लो समय तराईबाट सिङ्गो हिमाल र पहाडतिर पनि राखी बाँध्ने प्रचलन पनि विकास हुँदै गएको छ, यो डोरो बाँध्दा हुन्छ चाहिँ कि हामीलाई के प्राप्त हुन्छ? हामीले रक्षाको लागि, रक्षा होस् इत्यादि विघ्न बाधा आदि नहोस्, रोगव्याध नलागोस् र सप्तऋषिहरूले हामीलाई आशीर्वाद दिउन्, सप्तऋषिले हामीलाई आशीर्वाद दिउन् भनेर भन्ने खातिर चाहिँ हामीले चाहिँ त्यो ऋषि डोरो हामीले बाँध्ने चलन छ। धन्यवाद। पक्कै पनि रक्षाबन्धन भनेर बाँधिने जुन ज्वरो छ अर्थात् जनै छ त्यसलाई हामी हाम्रो रक्षाका लागि भनेर बाँध्ने गरिन्छ। यहाँ श्रद्धालु भक्तजनहरूको पूजा अर्चनाका लागि ठुलो घुइँचो लागेको छ, हामी एकजना सँग फेरि कुराकानी गर्दैछौँ र यहाँको बारेमा जानकारी लिँदैछौँ। हजुर नमस्कार। नमस्कार। यहाँको शुभ नाम? मेरो नाम रञ्जन भट्टराई। यस मन्दिरको गरिमा के छ र आजको दिन नै विशेष गरी यहाँ पूजा अर्चना हुन्छ यो बारेमा बताइदिनुहोस् न हामीलाई। अब आएर हामीले भन्नुपर्दाखेरि श्रावण महिनाको शुक्ल पक्ष पूर्णिमाको दिनमा हाम्रो रक्षाबन्धनको कार्य गरिन्छ। पूर्णिमाको दिनपछि हाम्रो माउरीले मह खान सुरु गर्छ अरे, त्यही भएर हाम्रो पूर्णिमाको पूर्ण मानेर हाम्रो डोरा जनै टिका लगाउने चलन छ। यही दिन आज अब बर्खामा भिजेका किसानहरूले पनि क्वाँटी खाएर शरीर गर्माउने, शरीरमा गर्मी पैदा गर्ने चलन पनि छ। हाम्रो पौराणिक मान्यता अनुसार इन्द्र राजा र बलि राजाको बेलाको कालदेखि यो कथा चल्दै आएको, त्यही भएर यो कार्य भइरहेको छ। हाम्रो धार्मिक परम्परा अनुसार एकदम मान्यता प्राप्त चाडपर्व हो। तपाईँले भने जसरी नै रक्षा बाँध्ने, जनै लगाउने र पूजा अर्चना गर्दाखेरि हामीलाई मोक्ष अथवा फल प्राप्ति चाहिँ के हुन्छ? फल प्राप्ति हुन्छ हामीलाई कस्तो छ भनेपछि हामीलाई सङ्ग्राममा जाँदाखेरि यो डोरा लगाएर गयो भने सङ्ग्राममा विजय प्राप्त हुन्छ, त्यो भएर लगाइयो।
एक नम्बर कुरो, दोस्रो नम्बर कुरो जनै जुन लगाइन्छ, जनै धारणले गर्दाखेरि शरीरमा भएका इनर्जीहरू कसरी राम्रा हुन्छन् भने शरीरमा बिग्रेर गएका हात खुम्चिने, खुट्टा दुख्ने, घुँडा दुख्ने रोगहरूको लागि त्यो पनि राम्रो हो। हामी 10 मिनट जाँदाखेरि बिहान कानमा जनै लगाएर जान्छौँ, त्यसले गर्दाखेरि पनि हाम्रा शरीरका इन्द्रियहरू धातु लगायतका रोगहरू निको हुन सक्ने सम्भावना ज्यादा भएको कारणले गर्दाखेरि यो जनैलाई लगाउनु जरुरी छ। हस्, धन्यवाद। धन्यवाद। हाम्रो संस्कार, संस्कृति, धर्म र रीतिरिवाजका जानकारहरूले यो चाडको गरिमा के छ, महिमा के छ र किन मनाउनुपर्छ भन्ने विषयमा हामीलाई जानकारी गराइरहनु भएको छ। यस कुण्डेश्वरमा श्रद्धालु भक्तजनहरूको निकै ठुलो घुइँचो लागेको छ। यतापट्टि जुन बायाँ तर्फको पोखरीमा धुमधामका साथ श्रद्धालु भक्तजनहरूले स्नान गरिरहनु भएको छ, ज्वरो बाँधिरहनु भएको छ र उहाँले पूजा अर्चना गरिरहनु भएको छ। तपाईँलाई हामी यहाँको वस्तुस्थिति बारेमा पलपलमा जानकारी गराइ नै रहनेछौँ। अबको क्रममा तपाईँलाई म केन्द्रीय स्टुडियोतर्फ जोड्न चाहन्छु।